तपाईहरुलाई स्वागत गर्छु छिटेन रूपा रेसिपीमा। अनि आज चाहिँ म स्पेशल यो क्रिसमसको केकको रेसिपी शेयर गर्न गइरहेको छु। मलाई आशा छ तपाईहरुलाई अवश्य नै मन पर्छ होला भनेर। रेसिपी मन परे तपाईहरुको साथी फ्यामिलीहरुसँग शेयर गरेर यो भिडियोलाई लाइक गर्नु चाहिँ नबिर्सिदिनुस् है। ल है त सुरु गरौँ यो रेसिपी बनाउन। र यो केक बनाउनको लागि सबैभन्दा पहिला मैले यहाँनिर एउटा सस प्यानमा 2 बोल ओरेन्ज जुस राख्दै छु। सँगसँगै मैले यहाँनिर ओखर र काजु पनि लिएको छु र यसलाई सानो सानो टुक्रा गरेर काटेर यसलाई पनि राख्दै छु। तपाईहरुले यसको बदलामा कुनै पनि तपाईहरुको फेभरेट नट्सहरु राख्न सक्नुहुनेछ। र सँगसँगै तपाईहरुले यसमा राख्न सक्नुहुनेछ किसमिस, टुटी फुटी अनि चेरीहरुलाई मसिनो गरेर काटेर यहाँनिर मैले चाहिँ किसमिस र मिक्स बेरीजहरु लिएको छु। र यहाँनिर मैले 3 टेबलस्पुन व्हिस्की पनि एड गर्दै छु। यसको सट्टामा तपाईहरुकोमा यदि फ्लेभर रमहरु छ भने एड गर्दा हुन्छ अथवा नर्मल रम पनि एड गर्दाखेरि हुन्छ। यदि तपाईहरुले राख्नु चाहनुहुन्न भने नराख्दा पनि हुन्छ। कोरेसोमा कोरेको सुन्तलाको बोक्रा हाफ टेबलस्पुन। अब यी सबै राखेको सामग्रीहरुलाई एकपल्ट राम्रोसँगले मिक्स गर्नुपर्छ। भाँडालाई ग्यासमाथि राखेर हिट अन गर्ने। धेरै लामो समयसम्म पकाइरहनु पर्दैन। एकपल्ट यसरी बोइल आएपछि ग्यासलाई अफ गरेर सेलाउनको लागि साइडमा राख्ने। अब एउटा प्यान लिएको छु, त्यहाँनिर मैले 2 टेबलस्पुन चिनी राख्दै छु। मैले चिनी कम्ती राख्दै छु। यदि तपाईहरुलाई गुलियो अलिक बेसी मन पर्छ र केक अलिक गुलियो मन पर्छ भने तपाईहरुले 3 देखि 4 चम्चीसम्म पनि एड गर्न सक्नुहुनेछ। ग्यासको हिट अन गरेर अब यो चिनीलाई चलाउने, तर यसमा पानी चाहिँ हाल्नु हुँदैन। यतिकै चिनीलाई चलाउँदै पकाउनु पर्छ। चिनी मिलिन थाल्यो, अब चलाइ नै रहनु पर्छ। चिनीलाई मैले क्यारामलाइज गरेको मात्र हो। चिनीको कलर धेरै चेन्ज भइसकेको छ। अब ग्यासलाई अफ गरेर थोरै थोरै यसरी पानी राख्नुपर्छ। ग्यासलाई अफ गरेर बिस्तारै पानी राख्नु होला। यो पड्किने अथवा बाहिर उछिटिने धेरै डर हुन्छ। त्यही भएर थोरै थोरै पानी राख्दै यसरी चलाउँदै पकाउनु पर्छ। अब ग्यासलाई फेरि अन गरेर अब एकछिन मात्र तपाईहरुले पकाउनु भयो भने यो क्यारामलाइज चिनी रेडी हुनेछ। अब यो मैले पकाएको चिनीलाई पनि मैले यहाँनिर बोलमा ट्रान्सफर गरेर सेलाउनको लागि राख्दै छु। र केक बनाउनको लागि मैले यहाँनिर मोमोको यो सुप बनाउने, सुप उमाल्ने बेस भाँडा लिएको छु। र मेरोमा कुनै पनि ठुलो भाँडा नभएकोले गर्दाखेरि तपाईहरुले पनि कुनै पनि भाँडा घरमा भएको युज गर्न सक्नुहुन्छ। कराई, कुकर अथवा यस्तो खालके भाँडा। र त्यसमा मैले यो स्ट्यान्ड पनि राखेर तपाईहरुलाई देखाउँदै छु। हिट गर्दाखेरि यो स्ट्यान्ड पनि राखेर हिट गर्नु होला। अब एउटा ठुलो मिक्सिङ बोल लिने र त्यसमा यो ओरेन्ज जुसमा पकाएको नट्सहरु, किसमिसहरुलाई चाहिँ ट्रान्सफर गर्ने। त्यसमा मैले मेजरिङ कपको हाफ कप भेजिटेबल ओइल एड गर्दै छु। यसको बदलामा तपाईहरुले बटर पनि युज गर्न सक्नुहुनेछ। मैले यहाँनिर थोरै भ्यानिला एक्सट्र्याक्ट पनि एड गर्दै छु। हाफ टीस्पुन चाहिँ मैले यहाँनिर दालचिनीको पाउडर पनि राख्दै छु। अब यी सबै राखेका सामग्रीहरुलाई एकपल्ट राम्रोसँगले मिक्स गर्ने। यसमा मैले यो क्यारामलाइज गरेको चिनीलाई पनि एड गरे। यहाँनिर मैले फेरि एउटा ठुलो मिक्सिङ बोल र यसमा चाल्नी राख्दै छु यो पिठो चाल्नको लागि। मेजरिङ कपको 1.5 कप मैले यहाँनिर मैदा लिँदै छु। सँगसँगै 3 टेबलस्पुन चाहिँ मैले यहाँनिर दुध पाउडर लिए।
यो अप्सनल हो, नराख्दा पनि हुन्छ, तर राख्नुभयो भने केक एकदमै टेस्टी बन्छ। त्यसमा मैले 1 टीस्पुन चाहिँ यहाँनिर बेकिङ पाउडर राख्दैछु, तर बेकिङ पाउडर एकदमै फ्रेस हुनपर्छ। सँगसँगै हाफ टीस्पुन बेकिङ सोडा पनि त्यस्तै फ्रेस हुनुपर्छ। अब यी सबै राखेको सामग्रीहरूलाई राम्रोसँगले चाल्ने। यो रेडी भएको पिठोलाई अब यो मिक्सरसँग मिक्स गरिदिने। र यो केकको मिक्सर बनिएर रेडी छ। र यदि तपाईहरुलाई अलिकति बाक्लो लाग्छ, तपाईहरुको यो पिठो बेसी अथवा केही भएर तपाईहरुको अलिकति ब्याटर बाक्लो भयो भने चाहिँ तपाईले थोरै दुध एड गरेर यसको कन्सिस्टेन्सी मिलाउन सक्नुहुनेछ। केकलाई बेक गर्नको लागि मैले यहाँनिर बेकिङ टिन पनि रेडी गरिसकेको छु। तल मैले यो बटर पेपर पनि युज गरिसकेको छु र साइडमा चाहिँ मैले ब्रसले हल्का तेल मात्रै लगाएको छु। यो रेडी गरेको केक मिक्सचरलाई अब यो बेकिङ टिनमा ट्रान्सफर गर्ने। सबै मिक्सचरहरू ट्रान्सफर भइसकेपछि यसरी हल्का ड्याप चाहिँ गर्न पर्छ। केकको डेकोरेसन चाहिँ मैले त्यही किसमिसहरू थोरै र यो काजु बदामले गरे। केकलाई बेक गर्नको लागि अब यो प्रिहिट गरेको भाँडाको ढकना खोलेर म यो स्ट्यान्ड चाहिँ निकाल्दैछु, किनभने मैले यो बेक गर्न आँटेको यो केकको टिन चाहिँ धेरै बाक्लो छ, त्यही भएर मलाई यो खासै स्ट्यान्ड चाहिँदैन र यो स्ट्यान्ड राख्दाखेरि मलाई अलिकति नमिल्ने पनि भयो। त्यही भएर मैले निकालेर यो भाँडामा नै सिधै डाइरेक्टली नै यसरी नै बेक गर्दैछु, तर तपाईहरुले चाहिँ स्ट्यान्ड राखेर नै गर्नुहोला। र यसरी भाँडामा केकलाई बेक गर्दाखेरि ग्यासको हिट मिडियम टु लो राखेर नै बेक गर्नुहोला। मैले चाहिँ यो केकलाई स्ट्यान्ड नराखिकन डाइरेक्ट भाँडामा बेक गरिरहेको थिएँ, त्यही भएर मैले लो हिटमा बेक गरेको छु र बेक गर्दाखेरि चाहिँ मलाई यो 1 घण्टा ठक्कै लागेको छ। र 1 घण्टा बाद चाहिँ मैले यहाँनिर स्टिक हालेर चेक गर्दैछु। यसरी कुनै पनि तपाईले टुथपिक अथवा कुनै पनि यस्तो खालको स्टिक तपाईले केकमा यसरी गाडेर चेक गर्नुभयो र यसरी ब्याटर चाहिँ तपाईहरुको स्टिकमा आएन भने चाहिँ तपाईहरुको केक पाकेर रेडी भएको छ भनेर थाहा हुन्छ। तर यसरी ब्याटर तपाईहरुको स्टिकमा लाग्यो भने चाहिँ तपाईले अझै फेरि बेक गर्न सक्नुहुनेछ। यो केकलाई चाहिँ मैले भाँडाबाट निकालेर यहाँनिर प्लेटमा राखेँ र यसलाई अलिकति सेलाउनको लागि छोडिदिने। एकदमै राम्रोसँगले सेलेर तपाईहरुले काट्नु भएको केक एकदमै राम्रो हुन्छ, तर मलाई चाहिँ अलिकति हतार भएर यो साह्रै राम्रोसँगले सेलेको त छैन, तर पनि मैले यतिकोमै तपाईहरुलाई काटेर देखाउन गइरहेको छु। केकलाई जहिले पनि भाँडाबाट निकाल्दाखेरि छुरीहरू घुमाउनु पर्ने हुन्छ। मेरो चाहिँ सजिलो प्रकारको भाँडा थियो, त्यही भएर मैले छुरी घुमाउनु परेन, तर यहाँनिर बेसमा चाहिँ मलाई अलिकति गाह्रो परिरहेको छ, त्यही भएर यहाँनिर मैले छुरी चाहिँ हैन यो स्प्याटुलाले मैले हल्का यसको यो शेपहरू मिलाउँदै यो बेसलाई चाहिँ निकाल्ने कोसिस गर्दैछु। केक एकदमै नरम बनिन्छ। अवश्य नै तपाईहरुले एकपल्ट यो केक
ट्राई गर्नुहोला घरमा, तपाईहरुलाई मन पर्नेछ। तपाईहरुलाई म यो काटेर पनि देखाउँदैछु। यो काट्दाखेरि पनि तपाईहरुले चाल पाउन सक्नुहुनेछ कतिको नरम यो केक बनिएको छ भनेर, र खाँदा पनि उत्तिकै मिठो हुन्छ यो केक। अवश्य नै एकपल्ट ट्राई गर्नुहोला। मलाई आशा छ तपाईहरुलाई आजको मेरो यो रेसिपी मनपर्छ होला भनेर। रेसिपी मन परे तपाईहरुको साथी फ्यामिलीहरुसँग शेयर गरेर भिडियोलाई लाइक गर्नु चाहिँ नबिर्सिदिनुहोस्। अनि रेसिपी मन परे कमेन्ट गरेर च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्स्क्राइब पनि गरिदिनुहोस्। थ्यांक यू सो मच फर वाचिङ। बाइ बाइ।